त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झन्डै 19 किलो सुन बरामद। सिक्किममा भारतीय सेना चढेको ट्रक दुर्घटना हुँदा 16 जना सैनिकको ज्यान गयो। ट्रक स्वरूपमा देखिन थाले कोरोना, सजग रहन अपील। 6 लेन सडक विस्तारका लागि भरतपुरमा चल्यो डोजर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ठुलो परिमाणमा सुन बरामद भएको छ। प्रहरीका अनुसार सुडानी नागरिकबाट झन्डै 19 किलो सुन बरामद भएको हो। फ्लाइट दुबईको 519 नम्बरको उडानबाट शुक्रबार काठमाडौँ आएको सुडानी नागरिक मोहम्मद अहमदले दफला साराफेल्दिन सुनसहित पक्राउ परेका हुन्। विमानस्थलको आगमनतर्फको भन्सार क्षेत्रमा चेक जाँच गर्ने क्रममा प्रहरीले उनलाई पक्राउ गरेको हो। उनले प्लास्टिकमा भेरिएको अर्धतरल सुन कम्मरमा बाँधेर ल्याएका थिए। सङ्ख्याका आधारमा चेक जाँच गर्दा उनी सुनसहित पक्राउ परेको विमानस्थल प्रहरीले जानकारी दियो। विमानस्थल स्थित भन्सार कार्यालयले करिब 18-19 किलो सुन बरामद भएको पारम्परिक अनुसन्धानमा देखिएको जनाएको छ। भारतको सिक्किममा आज शुक्रबार भारतीय सेना चढेको गाडी दुर्घटना हुँदा 16 जना सैनिकको ज्यान गएको छ। ज्यान गुमाउनेमा 3 जना सैनिक अधिकृत र 13 जना जवान रहेको बीबीसी हिन्दीले जनाएको छ। दुर्घटनामा अन्य 4 जना घाइते भएका छन्। घाइतेहरूलाई हेलिकप्टर मार्फत उद्धार गरी अस्पताल लगिएको छ। सैनिक बोकेका 3 गाडी सँगसँगै रहेकोमा एउटा गाडी घुम्तीमा सडकबाट तल झरेको भारतीय सेनालाई उद्धित गर्दै बीबीसी हिन्दीले जनाएको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले दुर्घटनामा दुःख व्यक्त गर्दै शोकाकुल परिवारमा संवेदना प्रकट गर्नुभएको छ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट सन् 2023 को मिनी एक्सन आज हुँदैछ। भारतको कोची सहरमा 16 संस्करणको एक्सन नेपाली समय अनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। यो एक्सनका लागि 273 भारतीय र 132 विदेशी खेलाडी बीच प्रतिस्पर्धी हुनेछ। कुल 405 खेलाडीबाट हरेक टोलीले धेरैमा 25 जना खेलाडी अनुमोदन गर्न पाउनेछन्। साथै ती टोलीले बढीमा 8 विदेशी खेलाडी राख्न पाउनेछन्। सनराइज हैदराबाद यसपटकको एक्सनमा सर्वाधिक खर्च गर्न पाउने टोली हो। एक्सनमा हैदराबाद 42.25 करोड भारतीय रुपियाँ छ। आइपिएल को इतिहासमा सर्वाधिक महँगो मूल्य सन् 2021 राजस्थान रोयल्सले 16.25 करोड रुपियाँ खर्च गरेको थियो। अफगानिस्तानमा तालिबान सरकारले महिला तथा किशोरीलाई उच्च शिक्षा लिन नपाउने निर्णय गरेपछि यसको चौतर्फी विरोध भएको छ। विभिन्न सङ्घ संस्था निकायले महिला अधिकारको सुनिश्चित गर्न र शिक्षामा महिलाको सम्मान अधिकार कार्यान्वयन गर्न अपिल गरेका छन्। तालिबान सरकारले पछिल्लो पटक महिला तथा किशोरीलाई विश्वविद्यालयमा जान प्रतिबन्ध गरेको छ। अहिलेको युगमा पनि महिलाले विश्वविद्यालयमा गएर अध्ययन गर्न नपाउनु निकै नै दुःखद रहेको संयुक्त राष्ट्रिय संघीय अधिकारीहरूले बताएका छन्। संयुक्त राष्ट्रिय संघीय भूमनका कार्यकारी निर्देशक सीमा बाउसले यो निर्णय तुरन्तै सच्याउनु पर्नेमा जोड दिनुभएको छ। शिक्षामा महिलाको पनि सम्मान अधिकार रहेकोले त्यसको सबैले सम्मान गर्नुपर्ने उहाँको भनाइ छ। यसअघि अफगानिस्तानका संयुक्त राष्ट्रिय संघीय विशेष प्रतिनिधि रोजा ओटिनबोयाले विज्ञप्ति नै निकालेर यो निर्णय सच्याउन अपिल गर्नुभएको थियो। अमेरिकी विदेश मन्त्री एन्टोनीले देशको आधा जनसङ्ख्यालाई पछाडि धकेलेर कुनै पनि देश पस्ट्याउन नसक्ने टिप्पणी गर्नुभएको छ। 2 वर्ष अघि अफगानिस्तानमा तालिबानको शासन सुरु भएपछि महिला तथा किशोरीका अधिकारमाथि हस्तक्षेप हुँदै आएको छ। उनीहरूलाई धेरैजसो सार्वजनिक स्थल कार्यमा प्रतिबन्ध छ। तालिबान सरकार महिला अधिकारका विषयमा झन अनुधार बन्दै गएको भन्दै आलोचना हुँदै आएको छ। सरकारको पछिल्लो निर्णयको त्यहाँका महिला तथा विद्यार्थीहरू समेत विरोध गरेका छन्। बैतडीको मेलौली नगरपालिकामा बन्ने भनिएको 1500 अस्पतालको विषयमा विवाद हुँदा 35 जना घाइते भएका छन्। बिहिबार वाडा नम्बर 7 र 1 का स्थानीय बीच झडप हुँदा 35 जना घाइते भएका जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिए। घाइतेहरूको केशरपुर प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको उनले बताए। मङ्गलबार वाडा नम्बर 7 का स्थानीयले सोही वार्डमा रहेको केशरपुर स्वास्थ्य केन्द्रलाई नै स्तर उन्नति गरेर 1500 अस्पताल निर्माण गर्नुपर्ने भन्दै नगरपालिकामा तालाबन्दी गरेका थिए। बिहिबार वाडा नम्बर 1 का स्थानीयले वाडा नम्बर 1 मै अस्पताल बन्नुपर्ने माग राख्दा वाडा नम्बर 7 का स्थानीयले लगाएको ताला खोलेपछि दुवै पक्ष बीच झडप भएको हो। त्यसपछि प्रशासनको रोबहरमा नगरपालिकाले तालाबन्दी खोलाएको थियो। त्यसपछि भने ताला लगाउने पछि नाराबाजीमा उत्रिएको थियो। लगत्तै वाडा नम्बर 1 वासीले पनि वाडा नम्बर 7 वासीको माग प्रति विरोध जनाएपछि झडपको स्थिति सिर्जना भएको मैलाली नगरपालिकाका कार्यवाहक नगर प्रमुख कृष्ण दत्त भट्टले जानकारी दिए। अहिले स्थिति सामान्य रहेको पनि उनले बताए। भीषण 1967 नै अस्पतालको विवाद रहेको छ। पाकिस्तानको राजधानी इस्लामाबादमा पुलिस चौकीमा आत्मघाती विस्फोट हुँदा 1 प्रहरी सहित 3 जनाको मृत्यु भएको छ। सो घटनामा परि 6 जना घाइते भएका छन्। इस्लामाबाद पुलिसका डिआइजी सोहेल जाफर चट्टाका अनुसार इगल स्वाइडले चेक पोइन्टमा शङ्कास्पद ट्याक्सीलाई चेक जाँच गर्ने क्रममा I-14 सेक्टरमा घटना भएको हो। उनका अनुसार चेक जाँच भइरहेका बेला ट्याक्सीमा सवारी 1 व्यक्तिले विस्फोट गराएका हुन्। विस्फोटमा 1 महिला र विस्फोट गराउने व्यक्तिको मृत्यु भएको छ। चेक जाँचमा खटिएका 1 प्रहरीको पनि मृत्यु भएको बताइएको छ। विस्फोट गराउने व्यक्ति
व्यक्तिको भने पहिचान खुलेको छैन। पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले घटनाको निन्दा गर्दै अधिकारीहरूलाई घटनाको रिपोर्ट गर्न आग्रह गरेका छन्। विस्फोट लगतै कारमा आग लागि भएको थियो। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूले बिहिबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। संघीय संसद भवनको हल नयाँ बानेश्वरमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति सोमेश्वर जबराले सांसदहरूलाई शपथ गराउनु भएको हो। केही सांसदले ईश्वरको नाममा र केहीले जनताको नाममा शपथ लिएका छन्। 26 सांसदले मातृभाषामा शपथ लिएका छन् भने अरूले नेपाली भाषाको प्रयोग गरेका छन्। शपथ सँगै संघीय संसद सचिवालयले संसदको लोगो पनि वितरण गरेको छ। शपथ ग्रहणका लागि सांसदहरू आआफ्नो जातीय पहिचान झल्काउने पोसाक लगाएर संसद भवनमा पुगेका थिए। थरी थरीका पोसाक र वेशभूषामा सांसदहरूको उपस्थितिले संसद भवन नयाँ बानेश्वरको दृश्य निकै रमाइलो देखिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र लिग्नेले भ्रष्टाचार नगर्ने भन्दै थप शपथ ग्रहण गरेका छन्। बिहिबार प्रतिनिधि सभा सदस्य पदको शपथ ग्रहण कार्यक्रममा उनले भ्रष्टाचार गर्नु, आमाको रगत खानु शरम मानेर काम गर्ने भन्दै शपथ लिएका हुन्। उनले प्रतिनिधि सभा सदस्य पदको शपथ नेपाली भाषामै लिएका हुन्। उनले थप शपथ भन्दै संसद सचिवालयमा पत्रमा लेखिएको छ, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु शरम मानेर काम गर्नेछु। नवनिर्वाचित सांसदहरूलाई बिहिबार ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका थिए। चितवनको नारायणघाट गोन्द्राङमा 6 लेन सडक विस्तारका लागि घर भत्काउन थालिएको छ। सडक क्षेत्रभित्र परेका घरहरू शुक्रबारदेखि भत्काउन थालिएको हो। सडक डिभिजन कार्यालय भरतपुरले नारायणघाटको पुलचोकबाट घर भत्काउन सुरु गरेको छ। यो सडक निर्माणका क्रममा 58 घर भत्काउनु पर्ने देखिएको सडक डिभिजन कार्यालयका प्रमुख रमेश पौडेलले बताए। यी घरका 20-100 मिटरसम्मका संरचना सडकको क्षेत्रमा पर्ने उनले बताए। 35 दिनको सूचना जारी गर्दा पनि नभत्काएपछि डोजर लगेर भत्काउनु सुरु गरिएको पौडेलले बताए। 6 लेन सडकको निर्माण 2 वर्ष अघि सुरु भएको हो। आगामी फागुनसम्म निर्माण सक्नुपर्ने भए पनि अहिलेसम्म 58% मात्रै काम सकिएको छ। COVID-19 को नयाँ स्वरूप आएको भन्दै स्वास्थ्य मन्त्रालयले सजग रहन सबैमा आग्रह गरेको छ। पछिल्लो 1 महिनामा देशका विभिन्न स्थानबाट 48 नतिजा हेर्दा सबैमा ओमिक्रोन भेरिएन्ट देखिएको मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गए पनि छिमेकी राष्ट्रमा बढ्दै गएको कारण नेपालमा सजग हुनुपर्ने देखिएको भन्दै मन्त्रालयले कोरोना रोकथामका लागि स्वास्थ्य मापदण्ड अपनाउन आग्रह समेत गरेको छ।